पिपी चिया राखिदिएको है चिया ल खाऊ पिपी चेस बिस्कुट पनि ल है पिपी बिस्कुट पनि नमस्ते साथीहरू फेरि पनि पिपी र म प्रत्येक दिनको घुमघाम आजको पनि अपडेट दिइहाल्नै पर्ने हुन्छ किनकि हिजो चाहिँ नै आयौँ न हामी म मात्रै गएँ बाहिर भनेपछि पिपीलाई अलिक गाह्रो हुन्छ भनेर एक दिनको बादमा हामी हिँड्दैछौँ हिजो चाहिँ तर यसो हाई स्टेजसम्म लगेँ होइन पिपी तपाईँले लगेँ नि मैले अघि हिजो तल बजार चाहिँ बजार लगेँ नातिले घुमाइराखेको छ भनेर भनिदिनु न त पिपी कति घुमाउँछु मैले यहाँ भन्नु पर्यो नि अरूलाई होइन पिपी अब 90 वर्ष पुग्नु भएको पिपी यहाँ घुमाएकै छु मैले युकेमा पिपीले यहाँ सेउला खेलाउँदै हुनुहुन्छ सेउला यो त नेपालमा त तपाईँको पारालाई नि पाराले खान्थ्यो होला पिपी घाँस पारा पनि मरिगयो मर्यो पो पिपी मर्यो यो चाहिँ ठुलो ठुलो फल्छ ओखर जस्तो फल्छ तर यसको खानेकुरो चाहिँ हुँदैन यो खाँदैन मान्छेले पिपी खानु चाहिँ हुँदैन कति मजाको हरियै भएको नि अहिले त अस्ति त मरिसकेको थियो त पिपी पाउला फेरेको खेल्ने नै यो त रोपेको नि पिपी यो काट्यो भने त सरकारले मार्छ पैसा पो तिराउँछ त काउन्सिल भन्छ काउन्सिलले कुद्दैछ जाउँ पिपी पिपी चराहरू कराउँदैछ त चरा थोरै छ नि कता उतै जाउँ न त तपाईँले जता जानु मन लाग्छ त्यता जाउँ न ल ल ऊ हेर्नुहोस् त तपाईँ जस्तो बुढो मान्छे ऊ हिँड्दैछ हिँड्नु नसक्ने ऊ पनि यहाँ हिँड्नु आएको रहेछ के नि यो पिपी यो खानु मिल्छ के यो यस्तो चुत्रो के अमिलो हुन्छ कति मजाले फलेको छ हेर्नुहोस् त पिपी चाख्नुहुन्छ बिरामी हुन्छ नि मिठो छ यो रुखपात यो रुखपात पिपी हिजो अस्ति बुढो भइसकेको थियो फेरि जवान भयो नि यो पाउलाहरू फेलेर मान्छे पनि त्यस्तो हुनु नि यसरी फेरि जवान भइहाल्नु नि होइन पाउला फेरेर क्या गयो यिनीहरू चाहिँ फेरि छिटो रहँदैन नि त पिपी अब 4-5 महिनामा यो फेरि झरिहाल्छ फेरि जवान हुन्छ फेरि बुढो भइहाल्छ तपाईँ आएको बेला त है साँच्चै यो सबै मरेको जस्तो नि मरेको जस्तो
यो पनि चुत्रो हो पिपी फलेको छैन क्या यो यस्तो कमरा त यस्तै हो तर बोट पाच्छ यस्तो होइन नेपालको माथि माथि लेकमा मात्रै हुन्छ नि पाहाडमा त सुतर छ हजुर औलीमा हुँदैन यो रुख कति राम्रो छ है पिपी यस्तोहरू हेर्नु चाहिँ मन लाग्छ तपाईँलाई यहाँ आएर पिपी पल्लो घरमा के गर्छ अरे बिमलाले अस्ति भन्दै थियो त्यो पल्लो घरमा उता हेर्नु त यो घरमा बुढी मान्छेहरू राख्छ बुढाबुढी राख्छ के त्यहाँ अस्ति भन्यो नि बिमलाले त्यो केयर होम हो क्या केयर होम भन्छ छोराछोरीले चाहिँ यहाँ राख्छ के आमा बाउहरूलाई अनि अरूले हेरिदिन्छ क्या तपाईँ जस्तो उमेरकोहरू सबै त्यहाँ राख्छन् त्यहाँ चाहिँ र अब किन राख्छन् भन्दाखेरि के अरे उसको छोराछोरीहरू काममा जान्छ नि त घरमा एक्लै हुन्छ खाना पकाइ खानु सक्दैन दबाईहरू खुलाउनु पर्छ अनि हामी पनि सबैजना यस्तो नभए काम गर्ने मात्रै भएको भए त तपाईँले पनि यस्तोमा राख्छ नि अहिले त मम्मीले पकाएर दिनुहुन्छ दबाई पनि खुवाउनुहुन्छ नभए आफैले सक्नुहुन्न नि त अनि हो यस्तोमा राख्छ के पिपी हैटेरीको होइन पिपी यो नेपालमा पनि हुन्छ नि पिपी यो ऊ हो गुलाब टिपेर लाने एउटा पिपी खसी जान्छ एउटा बोकेर लाँदा हुन्छ नि गोजीमा सक्नु भएन म टिपिदिउँ खस्नु त खसिहाल्छ फुल त ओइलिहाल्छ चाम्रो यो कोपिलाहरू है यस्तो हेर्नुहोस् न तर पत्ता चाहिँ थोरै नि फुल चाहिँ थोरै ठुलो चाहिँ हुने रहेछ साह्रै राम्रो लाग्यो मलाई पनि कलमी गरेको पिपी यो के हो किरा जस्तो लागेन खुट्टाहरू बनाइदिएको छ त्यसको सिङ हो पिपी त्यो उसको खुट्टा बनाएको त्यो चाहिँ ल एकजना बस्ने चौतारो रहेछ बसिदिउँ म यतापट्टि तपाईँ उतापट्टि ल म चाहिँ यतापट्टि छट्ट बस्ने तपाईँ उतापट्टि ल अब यहाँ चेस खेलौँ अब चेस खेल्नुपर्छ यो कोठामा कालो सेतो यसो सार्ने ल पिपी चिया राखिदिएको है चिया ल खाऊ पिपी चेस बिस्कुट पनि ल है पिपी बिस्कुट पनि बिस्कुट पनि खाऊ है कडु छैन रहेछ यो चाहिँ के हो चिन्नु भयो नि यो त धुप्पी धुप्पी सल्ला धुप्पी अनि पिपी के गफ दिनुहुन्छ नेपालमा गएर मामाको मिल्ने बित्तिकै त हाम्रै जानु होला नि त नेपाल
जानुपर्छ जानुपर्छ अनि अब के हुन्छ अनि त्यहाँदेखि चाहिँ कसलाई गफ दिनुहुन्छ त्यहाँ को छ साथीहरू मेरो साथीहरू छ त्यसतिर नाम भन्नुहोस् न साथीहरू नन्दहरू नन्द देउरानीहरू कतिजना हुनुहुन्छ तपाईँको साथी साथीहरू छ त्यसतिर छिमेकी थुप्रो जना नै छन् छिमेकीहरू झन्डै 5-6 जना भेला हुन्छ बेसी पनि छ बेसी पनि सबैलाई गफ दिनुपर्छ तपाईँले गफ दिनुपर्छ अनि के गफ चाहिँ भन्नुहुन्छ यो अब केयर होम यस्तो बुढाबुढी राख्ने घरहरू हुँदो रहेछ अनि ठुलो चौरी छ घुम्यौँ नातिसँग नातिनीहरूसँग भन्छु यत्तिकै फुलिरहेको छ रुखमा कति रमाइलो छ भन्छु त्यो पनि हो त्यो पनि हो दिदी त्यो घर पनि तपाईँले भनेपछि गफ चाहिँ र मजाले अब दिनुपर्छ नि त अब यहाँको सबै समाचार हो नि त गफ भन्दा पनि समाचार दिनु पर्यो नि त यहाँको अनि मामाको मिल्ने बित्तिकै चाहिँ र हामीले टिकट काटेर गइहाल्ने के बस्ने मामा आएपछि त तपाईँ जानु मन छ भने त लान्छौँ है फेरि तपाईँलाई जानु मन छैन भने चाहिँ र यहीँ राख्ने त्यति बेला नै थाहा हुन्छ दिदी ल लोथोर के खेद्यो दिदी तपाईँले के खोकी पो चल्यो त हौ फेरि एक्कासी होइन दिन्छ यता त त्यो उतिर पो त के अरे हाई स्ट्रिटतिर त्यो उतिर चाहिँ अलिकति पिपीलाई पिङ खेलाउँ भनेको त अब लोथर के भेट्यो ऊ खेद्दैछ खेदोस् पिङ खेलाउँ भनेको त पिपीलाई यो केटाकेटी खेल्ने यहाँभित्र कुकुर हुलाउनु दिँदैन क्या पिपी यहाँ मुती दिन्छ के हुन्छ नि त होइन अनि त्यो भएर यता हो यता घुमाउनु यता चाहिँ घुमाउनु हो तपाईँ पनि चढ्ने दिदी म चढ्दिनँ नानी यस्तोतिर ल साथीहरू चौरीमा हल्का बिसाएको एक चक्कर लाएर पिपेर लियो तलतिर होइन म यहाँ चट्टसँगले बसी हल्का रेस्ट एकछिन ब्रेक ओके तपाईँहरू पनि ब्रेक ल तिनैजना लियो ल अब हामी तिनजनै मजाले घुमियो होइन पिपी अब हाम्रो सकियो आजको घुमघाम अब हामी घर जाने है ल आजको घुमघाम चाहिँ कस्तो लाग्यो पिपी यस्तो छ होइन राम्रो छ A1 होइन A1 अब फेरि भोलि आउनु पर्ने हुन्छ हामी होइन ल अब आज दिन पनि राम्रो भयो ल दर्शकहरूलाई चाहिँ र अब हामी आजको लागि चाहिँ र बाबाई भन्छौँ भनेर भनिदिउँ न त ल बाबाई सबैजनालाई लियो ओइ बाबाई गर ल यसले पनि गरिसक्यो है।